नामकरण गरेको छैन, हामी यतिकै त्यसलाई नामकरण गरिदिन्छौँ। चित्र चाहिँ अलिक छोटो छोटो पनि होला, मैले यहाँ सानो बनाउँछु, लेख्दाखेरि यहाँ टाइम बढी लाग्छ भनेर हो। यस्तो खालको चित्र दिएको छ, यो जे भए तापनि यो दुईवटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सल लाइनले काटेको हो। यहाँ 49 डिग्री दिएको छ, यहाँनिर वाई डिग्री दिएको छ। वाईको भेल्यु कति आउँछ भनेर सोधिएको छ, यहाँनिर यक्स छ। यो र यो प्यारलल सिम्बल हो है। अब यक्सको भेल्यु कति, वाईको भेल्यु कति भन्ने कुरो गर्नको लागि तिमीहरूले एबी सिडी यस्तो नाम दिएर है, यहाँ ई, यहाँ य, हुन त काट्नु त यहाँ जी पनि काट्न सक्थ्यो, यसलाई ओ र लामो बनाउन सकिन्थ्यो। मैले अब यसलाई यो ट्रान्सफर्सल लामो बनाउने यतातिर म लाइन के है। यो चित्र हेर्दाखेरि त तिमीहरूले पढिरहेको जस्तो चित्र हो यो। यसो हेर्दा त यो प्यारलल लाइन होइन, यो भर्टिकल अपोजिट, यो र यो अल्टरनेट एङ्गल भयो। तर यहाँ चित्रले तिमीलाई के देखाइदियो त, चित्रले यो देखाइदिएन कि है, यो दिएको छैन, यो लाइन पनि दिएको छैन, यो लाइन दिएको छैन। आखिर यो र यो एउटै एङ्गल हो भन्ने कुरा भन्न सकिन्छ। यसलाई अब तिम्रो इच्छा हो, यसलाई अलिक लामो बनाउँछु, लामो बनाउँछु, यसलाई ई, यसलाई एफ बनाउँछु होइन, यसलाई ईएफ बनाउँछु, यहाँनिर जी र एस राख्छु, अनि मलाई कन्फ्युज हुँदैन भन्छौ भने पनि तिमीले एन्सर दिँदाखेरि यो चित्र बढाएर गरे पनि केही आपत्ति छैन। किनकि तिमीले यस्तो चित्रबाट एङ्गल चिनेका छौ बबिता है, यस्तो एङ्गल चिनिसकेपछि है यो यस्तोबाट अलि एङ्गलहरू चिनिन्छ होइन। त्यही भएर पहिला के को निकाल्ने त, यक्सको निकाल्न सहज होला कि वाईको निकाल्न सहज होला, यसो विचार गर त। वाईको वाईको निकाल्न सजिलो हुन्छ भने वाईको भेल्यु पहिला निकालिहाल्ने, त्यसपछि वाईको भेल्यु निकाल्यो त्यही हो, वाईको भर्टिकली अपोजिट एङ्गल भयो। अब एङ्गलको नाम त लेख्नुपर्छ है, सोलुसन लेखेर अलि वरेबाट हो। अब यो एङ्गलको नाम लेख्ने यहाँ लेखेको भिडियोमा देखिएला, एङ्गल एजिएच, एजिएच, यो वाई भनेको के हो त, एजिएच, एजिएच इजिकल टु यो 49 डिग्री भनेको इजिबी हो है, एङ्गल इजिबी। यहाँ रिजन के लेख्ने, बिङ भर्टिकल्ली अपोजिट एङ्गल, मैले छोट गरी यहाँ लेख्न लाएँ है दाउ, यति मलाई सिम्बल बुझाउन मात्रै खोजेको हुन्छ। अब एजिएच र इजिबीलाई, एजिएच र इजिबीलाई सिधै हामीले पहिला भर्टिकल्ली अपोजिट एङ्गलको कन्सेप्टबाट गयो। यो एङ्गल र यो एङ्गल त भर्टिकल्ली अपोजिट एङ्गल हो, यसलाई नाप्दा 49 हुन्छ भने यो पनि 49 हुनुपर्छ, तर यसलाई हामी नाप्न थाल्दैनौँ। यो नडापिङ लेखेको एङ्गलहरू हामी केमा जान्छौँ त, जहिले पनि भर्टिकल एङ्गल बराबर हुन्छन् भन्नेमा जान्छौँ। त्यसैले एजिएचको ठाउँमा ए वाई लेख्छौँ है, इजिबीको ठाउँमा 49 डिग्री लेख्छौँ, अब गर्न सकिन्छ। यहाँनिर यसो बिकाओ भनेर लेख्छौँ, यहाँनिर ड्याफो भनेर लेख्छौँ, त्यसपछि हाम्रो गर्ने काम सकिन्छ। अब त्यस्तै यक्सको भेल्यु निकाल्नु पर्यो, यक्स र यक्स र यो पनि कस्तो एङ्गल हो त, करेस्पोन्डिङ एङ्गल हो कि करेस्पोन्डिङबाट जान सक्छौ, अथवा यक्स र वाई कस्तो एङ्गल हो त, अल्टरनेट पनि हो, अल्टरनेटबाट जान पनि सक्छौ। अब तिम्रो बाटा खुल्यो कताबाट जाने भन्ने कुरा, डाइरेक्ट यक्स इजिकल 49 लेखेको भने पनि अब करेस्पोन्डिङमा जान सकिन्छ, यताबाट जान्छु भने पनि कहिले काहीँ यताबाट आउनु नसके यताबाट पनि यस रिलेसनले पनि निकाल्न सकिन्छ है। अब अहिले हामीले सिधै चित्रमा करेस्पोन्डिङ नै सजिलो होला, जी एच डी, यो एङ्गल जी एच डी, जाँचमा अहिले सर्ट क्वेसन लेख्नु पनि दिन्छ क्या, जी एच डी इजिकल टु एङ्गल इजिबी, एङ्गल इजिबी। अब यसको नाम के हो त, बिङ करेस्पोन्डिङ एङ्गल, सिओआरआर एस पिओएनडिआइएनजी करेस्पोन्डिङ एङ्गल भनेर सर्टकरीमा हामीले यो चिन्ह राखियो है। इजिएचडीको ठाउँमा के लेख्ने त, जिएचडीको ठाउँमा यक्स लेख्ने, इजिबीको ठाउँमा के लेख्ने, 49 डिग्री लेख्ने है,
अब यहाँनिर यति गरेपछि सकियो होइन, मैले अर्को तरिकाले गर्छु भन्ने मान्छेले यताबाट गर्नुपर्ने हुन्छ, अथवा यसलाई यसरी अरमा यसरी गरे पनि पाइन्छ, यक्स बराबर वाई गराएर गरे पनि पाइन्छ, यक्स बराबर वाई गर्नलाई जी गऱ्यौँ के गऱ्यौँ तिम्रो गराएकोलाई यहाँ पिन गरिदिनु पर्ला, पिन गरेर साथीहरूले देख्छ देख्दैन तिम्रो तिमीले गरेको चाहिँ चित्रलाई विनोदले गरेकोलाई अल्टरनेटको तरिकाले गरेछन् ल हस तिम्रो ए विद्यार्थी भाइ बहिनीहरू तिम्रो देख्छौ यो देख्छौ जी एजिएच है विनोद भाइले गरेका छन् नि जिएच डी इज इक्वल टु एजिएच तँ पहिला एङ्गल लेखे बिङ अल्टरनेट एङ्गल भेरी गुड भयो अनि यक्स इज इक्वल टु वाई बनाए त्यो पनि ठिक छ वाईको भेलु त माथि 49 छ टु ल्याएर राखेछन् ल भेरी गुड ल विनोदलाई राम्रो ल धन्यवाद छ यसरी गऱ्यो भने एकदम राम्रो हुन्छ है अब गर्न सक्छौ नि है ल हो यसरी गर्न सकिन्छ कि अब तिमीहरूको घरैबाट गरे होमवर्क पनि यहाँ फटाफट देख्न सक्छौ मैले यसलाई गर्न थालिनँ है हुन्छ हजुर हस् तिमीहरूले यसको समय छोटो हुन्छ जोगिन्छ सबैजनाले बुझ्छौ त यो कुरा कुनको छिटो पत्ता लगाउन सके होला त यो चित्रमा यहाँनिर यहाँ 100 पनि दिएको छ वाईको पहिला 100 यहाँ वाई दिएपछि वाईको वाई र 100 जोड्दाखेरि कति हुन्छ 180 हुन्छ है छोटकरीमा लेख्यो भने पनि यसको निकाल्न सकियो अनि त्यसपछि के को निकाल्न सजिलो होला यो बी र यो 100 के हुन्छ करेस्पोन्डिङ एङ्गल हुन्छ होइन तिमीहरूलाई डाइरेक्ट वाई प्लस 10 वाई प्लस 100 गरेर गर्दाखेरि छोटो हुन्छ अलि मैले यहाँ बुझाउनुलाई वाई प्लस 100 डिग्री यो र यो त सप्लिमेन्ट्री एङ्गल हो वाई प्लस 100 इज इक्वल टु 180 डिग्री यसलाई छोटकरीमा लेख्न खोज्यो अहिले है यो सप्लिमेन्ट्री एङ्गल सम एसयु पिपिआली यङ यङ पिएआरवाई सप्लिमेन्ट्री एङ्गल्स सम भनेर लेख्ने त्यसपछि वाई र यसलाई जोड्दा 180 आएपछि यस्तो सरल रेखामा बनाएको कोण त जहिले पनि 180 डिग्री हुन्छ यो लाइन त स्ट्रेट लाइन हो स्ट्रेट लाइनमा अब यो यसलाई र यसलाई सप्लिमेन्ट्री एङ्गल बनाएपछि वाई इज इक्वल टु 180 डिग्री यो 100 यताबाट यता लैजाउँ राइट साइडतिर लैजाउँ प्लस 100 लेफ्टबाट बराबर चाहिँ उता लाउँदा माइनस 100 गरौँ है 100 डिग्री अर वाई इज इक्वल टु कति आउँछ यहाँ फेरि समीर पनि आयो रितिका पनि जोइन हुन गाह्रो मान्दा छन् जिग्मे भाइ पनि रिमुभ भइसकेको रहेछ ल ठिकै छ तिम्रो 14 12 जस्तो भयो म डबल भइरहेको छु अभिषेक बुझाएको छ नि 180 ल भइहाल्छ नबुझे फेरि विनोद भाइलाई यही विनोद भाइले अहिले यस्तो भिडियो बनाउनु सिकेका छन् अब अनिताले पनि गराउन सक्छन् र बबिताले पनि गराउन सक्छन् यहाँ हाम्रो अरू भाइ बहिनीहरू पनि टाटा टाटा हुन्छ तिमीहरू 8 कक्षाको धेरै हिरो छौ है मैले अब साथमा तिमीहरू धेरै प्रविधि जानिसकेका हुनाले है तिमीहरूले बिहान गरेका हिसाबहरू मलाई कसको त्यही भएन केही फरक पर्दैन मैले यहाँ भिडियो पठाइदिएको छु कि भिडियो पठाउँछु भिडियो खिचिरहेको छु भिडियो नै पठाइदिन्छु तिमीलाई है ल अहिले के भयो त वाईको मान कति आयो 180 डिग्री आयो है वाईको 180 आएछ अब बीको भ्यालु निकाल्ने कि अब कतिको निकाल्ने त अब सजिलो के हुन्छ त्यतातिर तिमीहरूले म्युट गर है अभिषेक अब कस कसको अभिषेक अब जिग्मे भाइको निसुकाको अब तिमीहरूले म्युट गर्नुपर्ने हुन्छ अभिषेकको त्यहाँको आवाज नसुन्नुहोस् होइन तिमीहरूलाई बोल्ने बेलामा चाहिँ यता गरौला म तिमीहरू सोद्धाखेरि म्युट अनम्युट गरौला है ल अहिले अब वाई इज इक्वल टु 80 भयो है वाईको मान त आयो अब बीको भ्यालु कसरी निकाल्ने त अब कुन मेथडबाट गर्ने यो एङ्गल र यो एङ्गल के होला नानी हो यो र यो करस्पोन्डिङ हो कि होइन एङ्गल कहाँ देखेनौ बोर्ड देखेन बोर्डमा है
बी र 110 कस्तो एंगल होला है अहिले यो करेस्पोन्डिङ हो नि यो वाई यो वाई ला त हामीले एकछिन हटाइयो है वाई ला पछि पछि हेरौला यो र यो त करेस्पोन्डिङ एंगल हो अथवा तिमीले यहाँ वाई छ भने बी र वाई जोड्दा कोइन्टेर एंगल को समबाट पनि गर्न सक्छौ बी र वाई जोड्दा 100 डिग्री हुन्छ है बी को मान पनि तिमीहरुले त्यसरी वाई को बराबर निकाल्न सक्छौ अहिले हामी डाइरेक्ट b = 110 b = 110 110 नै 100 डिग्री है यो बीइंग करेस्पोन्डिङ एंगल c o r r e s p o n d i n g करेस्पोन्डिङ एंगल भनेर यसरी b = 100 डिग्री भयो अब जब b को आउँछ भने अब x कसरी निकाल्ने त x र y कस्ता एंगल हुन्छ अब हेर यताबाट हेर्दियो भने एकैछिनलाई यसो हेर्दा यो लाइन र यो लाइन त प्यारालल लाइन हो यो त ट्रान्सभर्सल लाइन हो फेरि एक्स र वाई कस्तो एङ्गल भयो करेस्पोन्डिङ हो कि भएन फेरि करेस्पोन्डिङ भयो होइन अब हामी यहाँ लेख्छौँ थर्डमा एक्स इज इक्वल टु वाई यो बिङ करेस्पोन्डिङ एङ्गल यो रिजन यही नै छ होइन समीरले म्युट गर्नु पर्यो ए समीर तिमीलाई अलिक ठुलो क्लासको उसँग सोधेर होइन त्यहाँ म्युट गरेर सिक त्यसपछि हल्ला हुँदैन एक्स इज इक्वल टु हामीले वाई लेख्छौँ एक्स बराबर वाई किन भन्दा यो र यो के भएको तिम्रो आवाज बन्द गर्नको लागि त्यहाँ म्युट गर्न सिक दाई दिदीसँग सोधेर म्युट कसरी गर्ने है अहिले पछिबाट अहिले पछिबाट एकैचोटि हल्ला हुन्छ सबैले यो पाउँछ फेरि अहिले बोल्ने बेलामा ल बोल भन्ने बेलामा ठ्याक्क खोल्ने है है ल एक्स इजिकल टु वाई भयो कि भएन एक्स इजिकल टु वाई एक्स इजिकल टु वाई के एङ्गल भयो त बिङ करेस्पोन्डिङ एङ्गल यो पनि भाषा उयो भयो है अँ यसलाई पनि बिङ करेस्पोन्डिङ एङ्गल सिओआरआरएस पिओएनडिआइएनजी करेस्पोन्डिङ एङ्गल भनेर भाषा त लेख्नु पऱ्यो मैले पो यहाँ छोट गरीमा लेखिरहेको छु एक्स इजिकल वाई भइसकेको छ अब वाईको मान त यहाँ सुरुमै पत्ता लगावत हामी यहाँ अल्गाउनु पर्थ्यौँ हामी यहाँ यो वाईको मान यहाँ अक्षरै अक्षर हुन्छ भने निकाल्नै सक्दैनौँ त्यसैले यहाँ यो 100 डिग्री लिएको थियो र वाईबाट 100बाट वाईको भ्यालु हामीले यति निकालेका छौँ यही यतिलाई यहाँ राख्छौँ देयरफोर एक्स इजिकल टु वाईको ठाउँमा कति लेख्ने यो वाईको ठाउँमा यति लेख्ने 80 डिग्री पेज नम्बर 9 पेज नम्बर 9मा हो ल अब एक्स मान 80 आयो है बुझ्यौ नि है अब ए को भ्यालु कसरी निकाल्छौ त अब ए र ए सर करेस्पोन्डिङ नै हुन्छ हो ए र ए र एक्स पनि करेस्पोन्डिङ हुन्छ ल हो यसरी रिलेसन पत्ता लगायो ए इज इक्वल टु एक्स यो पनि बिङ करेस्पोन्डिङ बिङ सिओआरआरएस पिओएनडिआइएन करेस्पोन्डिङ एङ्गल अहिले मैले छोटकरीमा गराउनु पर्छ बुझिया छ ए इज इक्वल टु एक्स भयो है एक्सको भ्यालु पनि हामी पत्ता लगाइरहेका छौँ ए इज इक्वल टु एक्सको ठाउँमा फेरि कति त 80 यसरी हामी हेर्दाखेरि फाइन्ड द भ्यालु अफ ए बी एक्स वाई होइन यिनी सबैको निकाल्न सक्दो रहेछौँ भयो त होइन बुझ्छौ या नबुझ्ने मान्छे को होला के हुन्छ यसमा मैले तिमीहरूलाई यहाँ रेकर्ड गरिरहेको छु अब जेड इजिकल टु 40 करेस्पोन्डिङ एङ्गल ए इजिकल टु 50 भर्टिकल एपोजिट एङ्गल भयो यो तिनवटा एङ्गल जोड्दा 180 हुन्छ सम अफ थ्री एङ्गल्स अफ ट्राएङ्गल जहिले पनि के हो त एउटा ट्राएङ्गलको तिनवटा एङ्गलको सम 180 डिग्री हुन्छ यहाँ अहिले लामो लेख्न थाल्यो होइन यो हिसाबमा टेक्निक मात्रै तिमी बुझिरहेको छौ वाईको भ्यालु निकाल्नु छ हामीलाई वाईको भ्यालु वाई नै राखौँ वाईको ठाउँ वाई नै हुन्छ जेडको ठाउँमा 40 राखौँ अनि एको ठाउँमा 50 राखौँ अनि 180 डिग्री भयो अब अर यो दुइटा जोड्दा 90 आयो वाई प्लस 40 र 50 जोड्दा 90 इजिकल टु 180 डिग्री है 180 डिग्री भयो अब वाई इजिकल टु 180 डिग्री माइनस 90 डिग्री
यताबाट गर्दा साइन चेन्ज गरियो, बिहारको वाइज गर्यो 180 90 गर्दा 90 डिग्री आयो। यसरी हामी वाइको भ्यालु निकाल्यौँ। अब वाइको भ्यालु जति आउँछ नि एक्स त्यति आउँछ आउँदैन त ल। यस कारण एक्स इज इक्वल टु वाई, यो किन बिङ भर्टिकल्ली अपोजिट एङ्गल, बिङ भर्टिकल्ली अपोजिट एङ्गल भन, देयरफोर एक्स इज इक्वल टु वाईको ठाउँमा 90 डिग्री भएकोले 90 डिग्री गराउने है। यस्ता कुराहरू यस्तो बुझ्न सकिन्छ कि सकिँदैन बुझ्छौ? कहाँबाट यो लेख्यो भन्नुलाई, जेड र 40 भनेका करेस्पोन्डिङ एङ्गल हुन्, तर हाम्रो चित्र यतिकन थोरै कन्फ्युजिङ बनाइदिनुलाई एनालाइटिकल होस् विद्यार्थी भनेर यस्तो बनाइदियो। अब यहाँनिर राखिदियो, के राखिदियो अरे, यहाँनिर राखिदियो ए, ए राखिदियो सि, जे राखिदियो, यो भर्टिकल अपोजिट एङ्गल त बराबर भइहाल्छ। यहाँनिर राखिदियो वाई, अब यो वाई र यो जोड्दा त 180 आइहाल्छ होइन। 180 आएपछि वाईको भ्यालु पनि मिस्टेक हुने कुरो भएन। यहाँसँग यहाँ यसको भ्यालु जति आउँछ यसको भ्यालु त्यति आउँछ, यहाँ अर्को कुनै डब्लु राख्ला एक्स राख्ला, यसको मान र यसको मान त बराबर भइ नै हाल्छ, यो र यो बराबर हुन्छ होइन। यस्ता क्वेसन, यो लामो क्वेसन आयो भने 4 मार्क्स आउँछ है नानी, एउटै क्वेसन गऱ्यो भने 4 ड्याङ है, अलिक सानसानो आयो भने 2 मार्क्स आउँछ। यो यति यदि एक्स वाई जेड ए यस्ता यस्ता निकाल भन्छ भने तिमीहरूलाई यति गऱ्यो भने 1 मार्क्स, यो गऱ्यो 1 मार्क्स, अर्को गर्छौ लगभग 1 मार्क्स हुन्छ, यो गर्दा 4 मार्क्समा कम्प्लिट हुन्छ। अब अलि यसलाई विस्तृत रूपमा गर्न थाल्यो भने यहाँ एबिसिडिइएफ त्यस्तो राखेर गर्न सकिन्छ, राख्दाखेरि विद्यार्थी कन्फ्युज हुन्छ भनेर मैले अहिले यसलाई सर्टकटमा गराएँ। सानाको लागि मान राखिदिएर गराएको छु है, ठुलाको लागि यो डाइरेक्ट राखिदिएको छु, कुरो त बुझ्छौ नि होइन र बुझ्छ सर। यो मात्रै हामीले यहाँ भ्यालु निकाल्ने हो, हाम्रो समय पनि बचत गर्नुपर्ने हुन्छ त्यसैले ल।